म हिँड्छु आइरहेको छु। आउनु भयो मेरो हजुर, म बा मेरो दाइ कति ह्यान्डसम जहिले पनि ठिक पुक्क दाइ ठिक स्वागत ठिक। छ तपाईँलाई लकडाउनको हर हर महादेवमा धेरै धेरै धन्यवाद र सम्पूर्ण टेलिभिजनको पर्दामा हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई साङ्गीतिक अभिवादन अनि नमस्कार। अनि दाइ अहिले कहाँ हुनुहुन्छ हिजो बेलुका करिब 11:30 बजेतिर काठमाडौँ टेक्न भएको छु। अब भनेपछि दाइ तपाईँ राति 11:30 बजी राति नेपालमा काठमाडौँ आइपुग्नुभयो हजुर, दाइको पुर्खाली जन्म थलो चाहिँ कहाँ दाइ मेरो जन्म थलो म जन्मेको तनहुँ बन्दीपुर हजुर र हालको मेरो बसाइ चाहिँ हाल अब मेरो मेरो सपरिवार बसाइ मेरो बुवा आमा लगायत सम्पूर्ण मेरो आफन्त सबै अहिले नवलपुरको काउसोती भन्ने ठाउँमा हुनुहुन्छ सबैजना। हजुर। र हिजो चाहिँ म आएको अहिले मेरो अब सम्पूर्ण हाम्रो बसाइ नै त्यही भएको कारणले गर्दाखेरि हिजो म आएको चाहिँ नवलपुर काउसोती मेरो आफ्नो घरबाट चाहिँ काठमाडौँ आइपुगेको छु। अनि रमेश राज कति वर्षको पुग्यो होला नि त पुग्यो होला 37-38 वर्ष भइयो। तर किन यो 16 वर्षकै बच्चा जस्तो देखिए यहाँको हेर्ने आँखाहरू असाध्यै राम्रा हुन्। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले राम्रो देखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। होइन मैले मात्र होइन धेरै दर्शकहरूले मैले देखेको छु तपाईँको तपाईँ जब स्टेजबाट गाएर आइसकेपछि केटीहरू यति दौडिन्छन् कि रमेश राजजी वान फोटो सेल्फी रमेश राजजी वान फोटो सेल्फी भन्दै दौडिएर देख्छु। अन्ति मैले देख्दाखेरि बच्चा बच्चा फुच्चे फुच्चे देख्छु अन्त्यमा तपाईँ फुच्चेले फुच्चे खोजा हुन् कि क्या हो यसो भयो अब त्यो मलाई मेरो गीत सङ्गीतलाई माया गर्नुहुने मेरो शुभचिन्तकहरूले मसँग सेल्फी खिच्नु मसँग फोटो खिच्नु नआउनु कुरा भएन। मलाई तन्नेरी देखेर भर्खरको देखेर मलाई राम्रो र हेन्डसम देखेर मसँग फोटो खिच्न आउनु भएको होला जस्तो चाहिँ मलाई लाग्दैन है मालकजी। अनि दाइ एउटा कुरा गर्नु मन लाग्यो तपाईँसँग तपाईँको त्यो प्या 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 भएको छ कि छैन प्या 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 भइसक्यो। मेरो प्या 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 धेरै पहिले भएको। मेरो मेरो एउटा नानी र एउटा बाबु पनि छ होइन। मेरो प्या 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 त कति 2060 सालमा प्या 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 भएको। या 2060 सालमा बिहा गर्नुभयो कति साह्रै उमेरमा बिहा गर्नुभएछ त सानो मेरो कि गाउँमा जबरजस्ती बिहा गराइदियो कि क्या हो होइन माया प्रेमको फन्दामा परेको। ए कतै तपाईँको गीतमा छ नि बेहुला बनाउँछु भन्थ्यो बहुला बनाएर गयो भन्ने यो खासै त्यो आफ्नो घटना हो कि के हो होइन होइन मेरो घटना होइन। मेरो घटनामा मेरो रियल लाइफमा मैले धेरै सेन्टिमेन्टल गीतहरू गाएको छु होइन। धेरै बिछोडका गीतहरू गाएको छु। तर मेरो लाइफमा चाहिँ कहिले पनि त्यस्तो बिछोडका पीडाहरू भोग्न परेन। यसो यता कता श्रीमान श्रीमती बिच ठाकटुक झगडा हुने स्वाभाविकै भयो। त्योभन्दा अगाडि मलाई यो बिछोड के हो भन्ने कुरो चाहिँ मैले भोग्न परेको छैन। अनि दाइ अर्को कुरा आयो तपाईँले बबाट चाहिँ गीत गाएपछि रातै हिँड्नु नि अरू गीत गाउँदा अलिक कम हुने किन खै मलाई त मेरा सबै गीतहरूलाई उति नै माया गरिदिनु भएको छ जस्तो मान्छु। किनभने मबाट सुरु भएको गीत मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ मबाट सुरु भएको गीत थियो है। अनि त्यस्तै गरी तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु यो गीतलाई पनि असाध्यै मन पराइदिनु भएको थियो दर्शकले। अब सम्यो बबाट बबाल हो र त्यस्तै गरी बबाट बहुला गीत त्यति धेरै चर्चामा आउन सकेन अन्य गीत। तर सबै गीतलाई दर्शक श्रोताले उति नै माया गरिदिनु भएको छ। म असाध्यै आभारी छु। अनि तपाईँ कस्तो गाएको खेतमा जाँदाखेरि गीत गाउने गाएको कि तपाईँ बाख्रा चराउन जाँदाखेरि गीत सिक्यायो कि तपाईँ धान काट्न जाँदाखेरि सिक्यायो कि तपाईँ कतै साथीभाइको लैलीमा गीत सिक्यायो कि भित्रदेखि नै तपाईँ गाएको म त विशेष त अब गाउँघरमा हुर्केको मान्छे गाउँघरमै हुर्केको बढेको मान्छे है। हजुर अनि अब म जता जाँदाखेरि पनि अब मेरो नसामा गीत सङ्गीत अनि नसामा गीत सङ्गीत नै थियो। त्यस कारण अब म जे गर्दा म पढ्दा होस् म घरमै बस्दा होस् पढ्दा होस् बाख्रा हेर्न जाँदा होस् गाई हेर्न जाँदा होस् भैँसी दुधा होस् गाईको स्याहार गर्दा होस् म जतिखेर पनि गीत सङ्गीत चाहिँ मेरो मनमा थियो। अब तिनै सबै कुरा अब सबै तिनै गाउँले परिवेशले तिनै गाउँले विषयवस्तुहरूले त्यस एउटा कलाकार बनायो भन्न रुचाउँछु है म चाहिँ। अनि कहिलेकाहीँ गाउँमा तपाईँ यसो सानो बेलामा भैँसी चराउन यसो आलतिर जानु भएको थियो किन धेरै कालो देखेर आलतिर गयो भैँसीसँग धेरै खेल्ने जस्तो लाग्यो। होइन होइन मतलब किनभने अब तराईतिर त भैँसीलाई पनि लगेर अब हुन्छ नि गाउँघरमा त आफ्नो हाम्रो अब यो बर्खाको सिजनमा त अनि त्यसपछि गाई भैँसी चराउन विशेष गाई भन्दा पनि अझ भैँसी चराउन जाने भैँसीलाई आलमा लिएर जाने त्यसै गरी पौडी खेलाउन जाने भैँसीलाई पौडी खेलाउने भैँसीसँग आफू पनि पौडी खेल्ने केटीमा त कति रमाइलो गरियो कहिलेकाहीँ त्यो आलमा गएको बेला भैँसी बसिरहेको आलमा गएर तपाईँ माथि चढ्दाखेरि भैँसीले जुरुक्क उठ्दाखेरि तपाईँलाई लडाइदिएको दिन्छ कहिले
सबै आफ्नै कहानी भन्नुपर्छ तपाईँले आफ्नो आफूले जे गरेछ त्यही दिन चाहिँ मलाई सुनाउनु पर्छ मलाई भन्नुपर्छ भयो होला कि त्यस्ता घटना स्वाभाविक भयो होला त्यो कुरा त कति कुरा त्यो बाह्र दिनमा भएका त्यो बाह्रपनका ती रमाइलोहरू कस्तो त्यो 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 दिन नै त्यो क्षण नै कति रमाइलो अहिले तपाईँले भन्दै गर्दा कति मलाई स्मरण आयो अहिले चाहिँ ती दिनहरू स्मरण आएको साँच्चै नै रमाइलो थिए ती क्षणहरू अब ती दिनहरू फर्केर आउँदैन अनि कहिलेकाहीँ तपाईँले जस्तो घाँस काट्न जाँदाखेरि वनमा जाँदाखेरि कहिलेकाहीँ साइली माइलीलाई हे बबुवा कहाँ र बस स्विट लागेछ तिमी भनेको दिनहरू छन् त्यस्तो त्यस्तो त त्यस्ता दिनहरू त भएनन् होला त्यस्ता दिन त आयो हुन्छ नि अब गाउँघरमा साथीहरू आफ्ना वरिपरि छिमेकी नानीहरू अहिले पो ठुल्ठुला भयो त पहिला त बच्चा बच्चा त रमाइलो हुन्थ्यो नि त घाँस काट्न जाँदाखेरि होइन दाउरा खोज्न जाँदा स्वाभाविक अब त्यो त्यो तपाईँले जे भन्नुभएको छ त्यो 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 बाह्र दिनमा ती आफ्नो गाउँघरमा हुँदा बाह्र दिनमा ती अहिले तपाईँले जे भन्नुभएको छ मलाई स्मरणमा आइरहेछ ती मैले बिर्सिसकेका कुराहरू तपाईँले स्मरण गर्नुभएको छ स्वाभाविक रूपमा यी सबै हुनेको त्यो बाह्र दिनहरूमा यदि जसले गाई भैँसी चलाए जसले गाउँले जीवन भोग्नु भएको छ डेफिनेटली यी कुराहरू त सबै हुन्छन् अनि तपाईँले पढाइमा कतिको हुनुहुन्छ पढाइमा चाहिँ कतिको हुनुहुन्थ्यो पढाइमा त म सानैदेखि असाध्यै पढाइमा ट्यालेन्ट मान्छे नै हो है तर पछि गीत सङ्गीतको जब भूत चढ्यो अनि पोखरा हुँदाखेरि अब के गरेँ +2 मैले नवलपुरबाट +2 सकेँ त्यसपछि डिप्लोमा पढ्न भनेर पोखरा गएँ पोखराबाट गीत सङ्गीतको क्यारियरलाई पनि अलिकति अगाडि बढाउन सक्छु कि भन्ने लाग्यो उता +2 पढ्दै गर्दा त्यहाँका साथीहरूले ओहो त खतरा गीत गाउने त खतरा रहेछस् बाबा त चाहिँ कलाकार बन्छस् भनेर फुर्काइदिनु हो त्यसपछि ओहो भनेर रातारात हिट कलाकार भएको सपना देखेँ त्यस पछाडि पोखरा गएँ पोखराबाट अलिकति सङ्घर्ष गर्न सजिलो स्टुडियो पनि भएको त्यहाँ अनि चिने जानेका आफन्त साथीभाइ पनि त्यहाँ भएको भएर त्यहाँ सजिलो भयो अनि त्यस पछाडि त्यहाँ गएर डिप्लोमा पास गरेँ अनि डिप्लोमा त्यहाँ त्यो पनि मोक्सल रहेछ मोक्सलमा बसेर गीत सङ्गीतलाई अगाडि बढाउन सकिँदो रहेनछ अब डिग्री पनि काठमाडौँमा पढ्ने अनि त्यस पछाडि गीत सङ्गीतलाई पनि अगाडि बढाउने भन्दै गर्दा त्यस पछाडि गीत सङ्गीतमा अब गीत सङ्गीतमा सङ्घर्ष गर्ने क्रममा काठमाडौँमा बसाइको क्रममा असाध्यै असहज हुँदै गयो अप्ठ्यारो हुँदै गयो परिवारले मलाई फ्यामिलीबाट त्यति सपोर्ट नभएको गीत सङ्गीतको लागि छोराले पढाइ बिगाऱ्यो भनेर यसै पनि बुवा आमा रुष्टिनु भयो त्यसपछि घर परिवारसँग सम्बन्ध राम्रो पनि भएन र अनि दुःखमा काठमाडौँका धेरै वर्षहरू बिताएँ धेरै वर्ष बिते दुःखमा त्यो दुःखमा मैले डिग्री पास गर्न सकिनँ सबैभन्दा खेद पत्र त्यसमा चाहिँ सबभन्दा दुःख त्यसमा लाग्छ ओहो धेरै मान्छे अब तपाईँसँग अर्को कुरा गरेँ तपाईँ कुनै दिन अरूको बिहेमा नचिनेको मान्छेको बिहेमा गएर नाच्नु भएको छैन त्यो त छैन यस्तो यो कुरा त अब म बच्चामा आफूलाई थाहा हुँदासम्म म अरू नचिनेको मान्छेको बिहेकोमा गएर चाहिँ नाचेको छैन तर जसको चिनेकै मान्छेको जन्तीमा गएर र आफ्नो गाउँमा चिनेका घरमा बिहा हुँदा त्यहाँ चाहिँ गएर नाच्यो होला तर नचिनेको ठाउँमा गएर चाहिँ नाचेको छैन कुनै नाच्दा नाच्दै बिहेमा नाच्दै नाच्दै साडी लगाएको केटी मान्छे मन पर्यो कुनै दिन नाइ त्यस्तो पनि भएन हो जब सुन्नुहोस् न अब म एउटा कुरो क्लियर गर्न चाहन्छु जब म आफू अलि वयस्क भए जब मलाई प्रेम भन्ने कुरो थाहा भयो नि जब के अरे आकर्षण भन्ने कुरो थाहा भयो प्रेम भन्ने कुरो थाहा भयो कसैलाई मन पराउने भन्ने कुरो थाहा भयो अनि त्यो मेरो पहिलो प्रेम नै मेरो अन्तिम प्रेम हो र उनी मेरो श्रीमती हुन् अब योभन्दा मैले अब केही धेरै बोल्न पर्दैन भन्ने आशा लाग्छ त्यहाँ वरिपरि भाउजू त हुनुहुन्न नि भाउजूलाई गाउँमा छोडेर आएको भाउजू अब पछि लाग्न खोजिदिनु तर यो सिचुएसनमा भनेपछि साह्रै दुःख पाउनु भएको दाइ ओके अब कुरा गरौँ दाइ अब अलिकति खटौली पटौलीमा तपाईँको म 5 जना कलाकारको नाम लिन्छु अगाडिको नाम लियो भने तपाईँले पछाडिको नाम लिनुपर्छ है दाइ भन्नुहोस् न त मैले अगाडिको नाम लिएँ भने तपाईँले पछाडिको नाम लिनुपर्छ मैले पछाडिको नाम लिएँ भने तपाईँले अगाडिको नाम लिनुपर्छ भन्नाले थर नाम र थरको कुरा गर्नु भयो हजुर ओके ल सबैभन्दा प्रथम लक्ष्मीबाट कुरा गरौँ होइन सबैभन्दा पहिला लेडिज पास भन्छ त्यहाँ लेडिज कुरा गरौँ है त एकदमै राम्रो नृत्य गर्ने हजुर बुढाथोकी सम्झना बुढाथोकी यस त्यसै गरी अर्की अति नै राम्रो नाच्ने होइन अन्जु यो के क्षेत्रको यो चाहिँ नृत्य गर्ने अन्जु भन्नुभयो नृत्य गर्ने अन्जु को हुनुहुन्छ होला है चलचित्रको हिरोइनहरू मोडलहरू आइएम सरी अन्जु निरौला नृत्य गर्नु न उहाँ मोडल हो यार राजा सरी नृत्य र मोडल एउटैमा गलिन्छ
नृत्य होइन फरक विधा हो म यहाँलाई जानकारी गराउन चाहन्छु फरक विधा हो नत्र उहाँको नाम मेरो मनमा आएको थियो तर उहाँ चाहिँ एकदम पर्फेक्ट अभिनय एउटा उहाँको क्यारेक्टर वाइजमा अभिनय राम्रो गर्ने कलाकार उहाँ नृत्य राम्रो गर्ने कलाकार होइन यो कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु हल्का रमाइलो हल्का रमाइलो अर्को कुरा गरौँ है त हस् दाँतले मात्रै धेरै हँसाउने र दाँतले मात्रै धेरै नाच्ने मोडल को होला त दाँतले मात्रै धेरै हँसाउने दाँतले मात्रै धेरै नाच्ने हाँस दन्ते मोहनी नायक मोडल अन्त मोहनी नायक हाम्रो शङ्कर विषय मात्र वाइट हुनुहुन्छ एकदमै त्यही त उहाँको त दाँत धेरै नाच्छ नि त उहाँको दाँत पनि धेरै नाच्छ होइन उहाँले हाँसेर बहुत आफू पनि हाँस्यो होला नहसाउने मेरो सबभन्दा प्रिय पात्र मेरो प्रिय व्यक्ति पनि हुन्छ त्यसै गरी अर्को मोडल पुच्छे पुच्छे डल्ले डल्ले हिँड्दा पनि पालो पुग्नु पालो पुग्नु लाग्ने होइन एकजना थापा विजय थापा करेक्ट अस्ट्रेलिया हुनुहुन्छ अहिले अस्ट्रेलिया हुनुहुन्छ उहाँ करेक्ट त्यसै गरी अर्को एउटा मोडल पनि नृत्य निर्देशक पनि छेत्री नृत्य बब्बु छेत्री यस राइट थ्याङ्क यू पाँचजना भयो अब मैले तपाईँले भनेको जति सबै मिलाएकै हो मैले तर अन्जुको हकमा चाहिँ त्यो क्वेसन गलत भएको भएर यहाँलाई चाहिँ म कारवाही गर्ने कुरा जानकारी गराउन ओके चाहन्छु मलाई लकडाउन खुलेपछि तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ हस् हस् आफ्नो तर्फबाट जति पैसा दिनु मन लाग्छ दिँदा हुन्छ अब कुरा गरौँ अलिकति गायकतिर म गीत गाउँछु तपाईँले भन्नु पर्यो कसको गीत हो हस् प्लिज ओके हस् सालको पत्ता टपरी कानेलाई गायक वीरेन्द्र विश्वकर्मा सर्जक बसन्त थापा एकदम राइट अब अर्को कुरा गरौँ है गीत एकदमै राम्रो ससुराली बा ख्याल ख्याल बे गायक बद्री बङ्गेनी हुनुहुन्छ गायिका सिन्धु मल्ल हुनुहुन्छ यसका सर्जक भगवान थापा हुनुहुन्छ भगवान भण्डारी राइट गजब छ त्यसै गरी अर्को गीत तपाईँको बातमा अति नै लोकप्रिय गीत छ यो पनि एकदमै राम्रो घुम्ती निरालेट भयो माया बाटैमा सानीलाई भेट भयो नवराज घोरा सैनी एकदम राइट त्यसै गरी अर्को गीत गाउनु अलिकति फरक ढङ्गमा लाँदैछु अर्को फरक गीतै हो सङ्गीतै हो तर अलिकति फरक म माया लाउँदिन हो भुल्न नि सक्दिन यसको सङ्गीतकार गुल्मी गाइज हुनुहुन्छ यसको गायक राजु लामा हुनुहुन्छ यस कस्तो राम्रो यसै गरी अति नै लोकप्रिय अब गाउनु गइरहेको छु ठुला ठुला महल होइन सिपसिकानी झुपडी देऊ दैव कर्णदास एकदम त्यसै गरी अब अर्को गीत तपाईँको लागि राख्दैछु अर्को प्रिय तपाईँलाई साँच्चै नै मनपर्छ होला है त यो पनि फिल्म क्षेत्रको अब उकाली ओराली गर्दै आँखा भरिरहर भर्दै यसका सङ्गीतकार हुनुहुन्छ हाम्रो शक्ति बल्लभ र यसका गायक हुनुहुन्छ सोनु निगम खतरा हो नि के कुरा गर्नुहुन्छ गीत सङ्गीतमा लागेको मान्छे गीत सङ्गीतकै बारेमा पनि मिलाइने भने त मलाई त अप्ठ्यारो हुँदैन होला टुङ्गुनाको धुनमा टाउ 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 डाँडा पारी झुनमा टाउ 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 को होला यो चाहिँ मुस्किल पार्नु है यसको सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्छ है राइट सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्छ गायक एकजना दार्जिलिङको गायक हुनुहुन्छ के भुटिया समथिङ के हुनुहुन्छ है गायक हजुरले भन्नु पर्यो यसमा चाहिँ मैले एकदम क्षमा मागेँ तर सङ्गीतकार चाहिँ यसको रञ्जित गजमेर हुनुहुन्छ हजुर गायक पनि गजमेरै हो हो सङ्गीत किरण गजमेर के गजमेर हुनुहुन्छ है के भन्नुहोस् त क्वेसन गर्ने व्यक्ति हो भन्ने व्यक्ति होइन म मैले माथि मागेँ यति धेरै मिलाइसकेँ अहिलेसम्म एउटा मिस भएको थिएन यति मिलाइसकेपछि एउटा त गर्न पर्थ्यो क्या ओके अर्को रातो रानी फुलेकै साझामा तिमी बस्यो कलेजीमा जमा मनको लहरा यो त पुरै कार्यक्रममै क्वेसन सोध्ने मात्र गीत सङ्गीतको सम्बन्धी क्वेसन सोध्ने मात्रै कार्यक्रम हाजिर जवाब गर्ने गीत हो क्या
होइन ती चाहिँ टेनिसन जोम्बाले गाउनु भयो ओके टेनिसन बधाई जोम्बा छ तपाईँले 1 नम्बर फाल्नुभयो अरू सबै पाउनु भएको छ तपाईँले लगभग सबै मिलाएको बापत म हिसाब गर्नु गइरहेको छु कति परेछ त पुरस्कार केही छ पुरस्कार तपाईँले पाउनु भएको छ 1,11,101 रुपियाँ हुन पनि सक्छ नहुनु पनि सक्छ त्यो 1,11,101 रुपियाँमा तपाईँले दिए पनि 1 रुपियाँ दिनुहुन्छ बाँकी सबै आफै राख्नुहुन्छ यदि पुरस्कार प्रायोजनै भएको भए पनि आइयो मलाई थाहा छ तपाईँ पनि कति चण्डाल हुनुहुन्छ अब त्यति पुरस्कार कसैले प्रायोजन गरेर त बसहरूलाई दियो भनेर मलाई दियो भने पनि त्यसको 1 रुपियाँ पनि मेरो भागमा पर्दैन थियो त त्यो सबै तपाईँ राख्नु क्या गजबको बात छ म चाहिँ एकदम हामी चाहिँ तपाईँ म जसरी भेटमा अफेयर जसरी कुरा गरिरहेको छौँ मैले प्रिय आदरणीय दर्शकसँग मैले माफी चाहन्छु हामी एकदम अफेयरमा जसरी कुरा गर्छौँ त्यसरी अनिरमा कुरा गरिरहेको छौँ यसलाई अन्यथा लिनुहुन मेरा प्रिय आदरणीय दर्शकहरूले भने यही त रमाइलो दर्शकले सत्य चाहन्छ रियली चाहन्छ त्यो बनावटी होइन नेचरल हुनुपर्छ तपाईँ हामी त सँगै बस्दा पनि एकले अर्काको जस्तो हामी डोमिनेट गरेर बोल्ने रमाइलो गरिरहेछौँ त्यही त अब कुरा गर्दैछु दर्शकहरूले मलाई यहाँ मेसेज गरिरहनु भएको छ कमेन्ट गरिरहनु भएको छ एकदमै लोकप्रिय सम्पूर्ण दाजुहरूले दिदीबहिनीहरूले पुरा हेरिरहनु भएको छ अमेरिकादेखि जापान सबैतिर जसले हेरिरहनु भएको छ उहाँले लेख्नु भएको छ कसैले कमेन्ट गर्नुभएको छ कि दाजु मैले हजुर भने लेख्नुभयो दाजु नमस्कार आज रमेश राज दाईको गीत धेरै सुनेका छौँ र हामीले टिभीमा धेरै हेरेका थियौँ तर आज प्रत्यक्ष प्रसारण चाहिँ प्रत्यक्ष आज धेरै पछि देख्न पाइयो यसको लागि खुसी छु भन्नुभएको छ दर्शकले र म झन् असाध्यै धेरै खुसी छु म यो कुरालाई चाहिँ हर हर महादेवलाई मलाई धेरै धेरै धन्यवाद यो सम्पूर्ण कार्यक्रम युनिटलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद अब आज यो लकडाउनको कारणले गर्दाखेरि 90 दिनसम्म सक्रिय भएर गीत सङ्गीतमा लाग्न नपाइरहेको अवस्थामा कुनै स्टेज कार्यक्रमहरूमा स्वदेश तथा विदेशका कार्यक्रममा जान नपाइरहेको अवस्थामा गीत सङ्गीतको मार्फतमा तपाईँसँग नजिक हुने एउटा बाहना हुन्थ्यो गीत सङ्गीत भनेको आज त्यो बाहना पनि छैन र पनि अब आज तपाईँले यसरी प्रत्यक्ष मलाई शुभचिन्तकहरूसँग यसरी भेट्ने मलाई गीत सङ्गीतलाई मेरो गीत सङ्गीतलाई माया गर्नुहुने आदरणीय दर्शकसँग भेट्ने एउटा जुन अवसर दिलाइदिनु भयो मेरा कुराहरू राख्ने अवसर दिनुभयो अब यसको सम्पूर्ण श्रेय मेरो आदरणीय माधवजीलाई जान्छ है तपाईँलाई यहाँ जापानबाट फोटो पनि पठाउनु भएको छ यो मलाई मेसेजमा फोटो पठाउनु भएको छ तपाईँले फोटो खिच्नु भएको छ दाइ जापान आउँदाखेरि तपाईँसँग मैले फोटो खिचा थिएँ भनेर पठाउनु भएको छ दाइ कुन दाइले पठाउनु भएको छ उहाँको नाम पनि छ हरि लामा उहाँलाई एकदम मेरो धेरै धेरै नमस्कार है अब फोटो देख्यो भने सम्भवतः चिन्छु अथवा कुनै कार्यक्रमको फोटो हुनसक्छ यदि नचिने पनि कार्यक्रममा आइदिनु भएकोमा त्यो कार्यक्रम हेरिदिनु भएकोमा र मेरा गीत सङ्गीत मन पराइदिनु भएकोमा एकदमै धेरै धेरै आभारी छु धेरै धेरै धन्यवाद है यहाँ त्यसै गरी उहाँहरू जापानबाट धेरै पठाउनु भएको भर्खरै तपाईँ के लगभग लकडाउन भन्दा अगाडि जापानमा हुन्थ्यो कि क्या हो लकडाउनभन्दा अगाडि जापान त थिएन लकडाउनभन्दा अगाडि म जापान गएको लगभग 8 महिना 9 महिना भयो 8 महिना 9 महिना अगाडि तीजको कार्यक्रममा म गएको थिएँ अब अर्को तीज आउने बेला भइसक्यो अब 10 महिना हुन लागिसक्यो जापानबाट धेरै आइरहेछ त्यसले गर्दाखेरि चाहिँ यहाँ सन्तोषजी विक्रमजी म जापान पटक गएको छु त्यही भएर होला साथी मेरो जापान म अस्ति तीजमा जाँदाखेरि पोहोर साल तीजमा मेरो 5औं पटक हो जापान त्यस कारण पनि जापानमा धेरै शुभचिन्तकहरू हुनुहुन्छ सायद त्यो भएर पनि होला है अनि यहाँ जापानबाटै आएको छ दाइ हामी पनि लकडाउन जस्तै छौँ तर यहाँ खुल्ला त खुल्ला छ तर के गर्नु अलिकति बोर चाहिँ छ दाइ हामीलाई पनि नेपालको पिर लाग्छ यही पिरकै समस्यामा दाइ आफ्नो बुवा आमालाई सम्झिरहेका छौँ त्यो बेलामा यसो दाइ बोर भएको बेला यसो गीत गाएर रमाइलो गरिदिनुहुन्छ कि भन्ने आशा गरेको छु अब नेक्स्टचोटि आउँदाखेरि पैसा दिन्छु भने छन् भनेको मतलब टिकट काटिदिन्छु भने त्यो त अब डेफिनेटली अब जापान आउँदा अब कार्यक्रम हेर्न आइदिनु होला मेरा गीत सङ्गीतलाई माया गरिदिनु होला फेरि म गीत गाउने कलाकार अब यहाँले अब गीत गाइदिए हुन्थ्यो मन भुलाउन एउटा गाउँघरको सम्झना मेरो आफ्नो बुवा आमाको सम्झना परिवारको सम्झनामा हुनुहुन्छ परदेशमा हुनुहुन्छ लकडाउन त्यति नेपालमा जस्तो त्यति ठुलो एकदम कडा लकडाउन त छैन जापानको बारेमा म एकदम अपडेट भइरहेको छु जापानमा धेरै इष्टमित्र साथीभाइ हुनुहुन्छ उहाँसँग अपडेट भइरहेको छु जापानमा त्यति कडी कडाउ त छैन तर कामधन्दाहरू सबै ठप्प भएको अवस्था छ भर्खर खुल्दैछ मलाई विश्वास छ अब यहाँहरू कामधन्दाहरू पनि सबै बिस्तारै खुल्नेछ सबै सहज वातावरण एकदम सहज हुँदै जानेछ म विश्वास गर्छु र यही विश्वास गर्दै तपाईँहरू सबैले मन पराएको गीत अब यहाँले भनिहाल्नु भयो म एक लाइन गुनगुनाएँ है त ओके भाग्य नै उस्तै रहेछ सिसा झैँ फुट्यो मेरो उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो हो भाग्य नै उस्तै रहेछ सिसा झैँ फुट्यो मेरो उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो आफ्नै संसारमा रम्दै होली उत आफ्नै संसारमा रम्दै होली उत पागल जस्तो भएको छु मै
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई थ्याङ्क यू दर्शक देखिहाल्नुभयो तपाईँले चाहेको तपाईँले मागेको कुरा अवश्य पुरा भयो दाइ हजुर तपाईँलाई गाउन मात्रै आउँछ कि एक्टिङ गर्न पनि आउँछ एक्टिङ गर्न आउने भए त मलाई प्राय मेरा गीतमा मलाई मोडल देख्नुहुन्थ्यो होला नि किन मलाई म एक्टिङ गर्न नआउने भएर अहिले आजभोलि चाहिँ टिकटकमा धेरै व्यस्त हुन थालेको छु म टिकटक बनाउन थालेको छु टिकटकले मलाई धेरै अभिनयमा निखार्दै ल्याएको छ अबका गीतहरूमा पक्कै पनि मलाई मेरो आदरणीय दर्शकहरूले सुन्दा मलाई पक्कै पनि मलाई अब भिडियो देख्न सक्नुहुन्छ हाम्रो त यहाँ अहिले मेगा टेलिभिजनले मेगा टिकटक भनेर प्रत्येक शनिबार गर्ने गरेको छ ए म त खतरा हो नि टिकटकमा त मैले मेरो नियमित रूपमा टिकटकहरू अपलोड भइरहेको हुन्छ अहिले त म अब एकदमै यो लकडाउनको सदुपयोग पनि घरबाट बाहिर ननिस्किने जाने ठाउँ छैन अनि अरूले अभिनय गरेको हेऱ्यो अनि उहाँको अभिनयको सिको गर्ने कोसिस गर्यो अनि आफूलाई पनि फिल हुन्छ नि मैले सुरुमा अभिनय टिकटक बनाउँदाखेरि मेरो अभिनय कस्तो थियो त्यो गीतमा त्यो गीतका लागि मैले पर्फेक्ट अभिनय गर्न सकिनँ अहिले कस्तो गरिरहेको छु भन्दै जाँदाखेरि त्यो कम्पेयर गर्दै जाँदा अहिले पहिलाको भन्दा तुलनामा अहिले राम्रो बनाउँदै गइरहेको छु मलाई थाहा छ केही वर्षपछि अब मलाई थाहा छ केही वर्षपछि रमेश राज मतलब गायक होइन मोडल पनि आफै र चलचित्रको हिरो पनि आफै जस्तो लाग्छ कुनै दिन त्यस्तो त्यहाँसम्म नपुगौँ तर मैले मेरो आफूले गरेका सिर्जनाहरू आफ्ना गीतहरूमा चाहिँ त्यो डुबेर अभिनय गर्न सक्ने एउटा क्षमता राख्ने भने र अलिक फिटनेस भएर ज्यान बनायो भने चाहिँ पक्कै पनि मेरो आफ्ना गीतहरूमा चाहिँ म आफू मोडल भएर देखा पर्ने सम्भावना चाहिँ प्रबल छ एकदम प्रबल छ अनि त्यही कुया फर्सी जस्तो भुँडी त लागेको छैन नि होइन त्यस्तो त म कहिले हुनै दिन्न यो 3 महिनाको लकडाउनमा पनि आफूलाई एकदम नियमित एक्सर्साइज गरेर नियमित बिहान व्यायाम गरेर खानेकुराहरू ठिक्क खाएर अब त्यो सुते पनि गर्न परेन अब अरू मैले धेरै जसो त गीत सङ्गीतमै क्रियाशील भएँ हार्मोनियम लिने हार्मोनियममा मैले 3-4 घन्टा बिताउँथेँ गीत सिर्जनाहरूमा बिताएँ अब अहिले खास काठमाडौँ किन आउनुभयो यस्तो अवस्थामा भन्ने पनि धेरैलाई लाग्यो होला खास किनै गीत मैले हिजोका दिनमा स्टेज प्रोग्रामहरूमा गर्दाखेरि व्यस्त हुन्थेँ अरूका लागि गीत सिर्जना गर्न सक्ने थिइनँ आज जसका लागि गीत सिर्जना गर्न सक्ने थिइनँ उहाँहरूका लागि गीत सिर्जना गरेर उहाँहरूका लागि गीत रेकर्ड गर्न अहिले यतिखेर म काठमाडौँमा छु क्या गजब कुरा दाइ वाह गायक होस् त यस्तो आफ्नो दर्शकको लागि गाउँ छोडेर यहाँ काठमाडौँसँग दुःख पीडा बोकिरहेका छन् होइन त डेफिनेटली अब सबैको मन राख्नु पर्यो सबैको मन जित्नु पर्यो हिजो अब मलाई गीत बनाइदिनुहोस् न दाइ तपाईँको गीतहरू तपाईँले सङ्गीत गरेको तपाईँले रचना गरेको गीत गाउन मन लागेको छ भन्ने धेरै आदरणीय कलाकार साथीहरू हुनुहुन्थ्यो कलाकार भाइ बहिनीहरू अथवा मलाई समकालीन साथीहरू हुनुहुन्थ्यो अनि धेरै क्यासेट कम्पनीहरूले पनि गुनासो गर्नुभयो हाम्रो लागि हाम्रो क्यासेट कम्पनीका लागि एउटा गीत बनाइदिनु न भन्नुभएको थियो अनि यो 3 महिनाको अवधि चाहिँ मैले उहाँहरूका लागि सदुपयोग गर्न पाएँ मलाई लाग्छ मेरो समय अब त्यो एउटा स्वाभाविक रूपमा त्यति डुलिरहेको मान्छे त्यस डुलिरहने मान्छेलाई अब घरमा बस्न पट्यार लाग्दो त हुन्छ र ती सबै पट्यार लाग्ने कुराहरू चाहिँ मैले गीत सङ्गीतबाट आफूलाई भुलाउने मौका पाएँ एकदमै मैले राम्रै गरेको छु भन्ने चाहिँ लाग्छ है मलाई ओके धेरै धन्यवाद तपाईँले आफ्नो बाक्सा खोल्नु भएको छ कि चाहिँ बाक्सा युट्युबको बाक्सा आफ्नो युट्युबको बाक्सा खोलेको छु बेलामा फुतु झरिरहन्छ अनि त्यहाँ तपाईँलाई खोज्नलाई के गरेर नाम हाल्नुपर्छ ल थ्याङ्क यू सो मच अब मलाई यहाँ फोन आएर डिस्टर्ब गरिरहेको एकदम सरी भेरी सरी है अनि विशेष त युट्युबमा मलाई गएर रमेश राज भट्टराई मेरो नामको युट्युब च्यानल छ रमेश राज भट्टराई लेखेको युट्युब च्यानलमा गएर त्यहाँ खोजेर मलाई सर्च गरेर लाइक गरेर अनि लाइक कमेन्ट तथा मलाई सब्सक्राइब गरेर अझ गीत सङ्गीतमा अगाडि बढ्नका लागि यहाँले अझ हौसला प्रदान गर्नुहुनेछ भनेर म विश्वास दिएको छु मेरो आदरणीय दर्शकहरूलाई मेरो अनुरोध पनि छ आज बेलुकादेखि तपाईँको बाक्साको तालचा भनिदिइहाल्नुभयो साँचो भनिदिइहाल्नुभयो आजदेखि तपाईँको बाक्साभित्र फुत्यो आज झन् धेरै बढ्छ र सब्सक्राइब लाइक पनि बढ्छ कमेन्ट पनि आइरहन्छ थ्याङ्क यू है त अब अन्त्यमा केही भन्ने इच्छा छ भने भन्नुहोस् है अन्त्यमा दर्शकको लकडाउनको बारेमा अब अझै पनि लकडाउन अब देशमा विकराल रूप लिइरहेको छ कोरोनाले लकडाउन त्यति सहज हुन पर्ने होइन तर कोरोनाले भन्दा धेरै भोकमरीले मर्न सक्ने स्थिति भएका कारणले गर्दाखेरि सरकारले केही हदसम्म खुकुलो गरेको छ अहिले यतिखेर लकडाउन र आफू सुरक्षित भएर जे काम गर्नु पर्दाखेरि पनि सुरक्षित भएर
काम गर्नुहोला किनभने भोको पेटले त अब केही पनि गर्न सकिँदैन। त्यसकारण पहिला सबभन्दा ठुलो कुरा त बाँच्नु ठुलो कुरा भयो। कोरोनाले भन्दा पहिला भोक लागेर कसैलाई पनि मर्नु नपरोस्, खाली पेट भएर कोही पनि मर्नु नपरोस्। जहाँ हुनुहुन्छ लकडाउनको पालना गर्दै सुरक्षित भएर काम गर्नुहोला। नेपाली गीत सङ्गीतलाई समय समयमा नेपाली गीत सङ्गीतलाई फुर्सद भएसम्म नेपाली गीत सङ्गीत हेरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गर्नु होला। त्यसमाथि रमेश राज भट्टराईका गीतहरूलाई पनि यति आजका दिनसम्म माया गर्नु भएको छ। आगामी दिनमा पनि अझै राम्रो राम्रो सिर्जना लिएर आउने बाचा गर्छु। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई। त्यसै गरी आज धेरै धेरै बेहुला बनेर आउनु भएको छ र बेहुला बढेर जानुहोस्, यही मेरो शुभकामना छ तपाईँलाई।